चप्पल कहाँ छ? सो म खाना खान लाउँछु। गाइस वेलकम ब्याक टु माई अनदर ब्लग। सो गाइस अनिसा र गुन्जन गाछन् राखी बान्न आफ्नो मम्मी घर, अनि म चाहिँ एक्लै छु। मेरो दिदी बहिनी त इन्डिया, मम्मी पनि इन्डिया, ड्याडी पनि इन्डिया, सबै इन्डिया हुन्छ। मैले चाहिँ बहिनी उठ्छु त राखी त बहिनी छ कि मैले, हाम्रो आन्टी त्यही हुनुहुन्छ कि कान्छेन्टीको छोरी छ भने, अनि हाम्रो पार्वती बहिनी छ उता नेपालगञ्ज छिन्, अब अन पाइनन् तारा छ। अनि गाइस मौसम त यस्तो बवाल भएको छ नि, पानी परेर हो माई गाडी, पुरा पानी परेको छ नि, पुरा मस्त हरियाली जङ्गल, मस्त तरिकाले हर चिज राम्रो मौसम चिसो बनाइदियो। अनि गाइस मैले हाम्रो घरको लागि मन्दिर यो मैले टेपिङ गरेर बनाइदिएँ, मन्दिरलाई कस्तो लागिरहेको छ नि, मन्दिर दामी देखियो होला। परेछ मैले भगवान् सगवान् केही पनि छैन, भगवान् हालिन्छ। अनि त्यो माथि छ नि त्यो मिक्की माउस, त्यो गुन्जनको राखेको थियो, त्यो मैले गुन्जनले क्या मैले क्या गुन्जनले छिनाछाला पारेर भइदिन्, अनि अब त्यही त हो र बच्चा त भइकिन राखी पानेको, दुई राखी पान्ने बित्तिकै छिनेर फालिन्। सो गाइस म घर एक्लै छु, सो मैले आफ्नो कोठाको नि यो जाला साला साग पनि भनेको, अनि अन्यारो छ कोठा मेरो, पुरा यहाँ जाला जाला लागेको छ नि पुरै, म एकदम सफाइ गरेर लान्छु, पुरै अहिले जाला साग गर्न लान्छु, ऊ त्यहाँ पनि जाला लागेको छ। सो गाइस म जाला साला साग गर्छु, हजुरले मेरो जाला साग गर्ने तरिका हेर्नु कसरी गर्छु, म झाडुपट्ट ठिक छ ल, अब कस्तो देखाउँछ थाहा छैन, बरु म यसरी केही स्ट्यान्डमा लगाएर देखाउँछु सागवानलाई, हेर्नु न कस्तो कसरी हुन्छ। ओके ब्लगमा बनाइरहनु ल। सो गाइस झाडुले सागवान लान्छु नि, अब घरको सबै काम मैले गर्नुपर्छ, अनि अब साग चारतर्फ देखाउनु मिल्दैन, यता देखाउँछु, बाँकी चाहिँ अब बाँकी चाहिँ एक साइड हेरौँ ल, बाँकी चाहिँ अब यस्तरी हो, म अब हजुरलाई यस्तै देखाउँछु, बाँकी चाहिँ यस्तरी पुरा यहाँ पुरा जाल लागेको छ, जाला साफ गर्ने, खानासाना पकाउने, खाने आज मेरो एक्लै काम हो, मेरै काम हो। सो अनि हाम्रो अनिसाजीको फोटो पनि झाडुले साफ गरिदिनु पऱ्यो, नि त जाला पुरै पता किन हो घरमा जाला लागेको लागे गर्छन्, ऋण लागेको छ पहिले त्यही भनेर त होला र, जति साफ गरे पनि हट्दैनन्, त्यही त अब आई हाम्रो घरमा जाला लागेको लागे छन्, पता नि कहाँबाट कति आउने स्पाइडर हो के हो। सो त्यो गाइस त्यही हो झाडु, मैले जाल त अब निकाल्छु कि यताको, अब यताको कोठाको पनि निकाल्नु छ, यताको पनि निकाल्नु छ, यता त हल्का धेरै धेरै छैन, हल्का हल्का छ, हल्का हल्का भन्नाले नि यतापट्टि मैले यति लाग्नु दिन्न, यो तलतिर मैले यहाँ देखिरहेको थिएँ। सो यतातिर गाइस म सफाई गर्छु, त्यो पछि गरौँला यार, भिडियो बनाउने सफाइ गर्ने हुन्न, एक्लै छु, अन्त सफाई बनाएँ भने एक्लै भएर हुन्न है। ओके म सफाई गर्छु, फेरि मिलाउँ, गरिसकेँ मैले, हाम्रो कोठा चाहिँ पुरा एकदम मस्त तरिकाले सब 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 सबै जाला निकाल्छ नि गाइस, यो स्पेसली हाम्रो कोठा हो यो मेरो अनिसाको र गुन्जनको कोठा हो, यो गुन्जनकै कोठा भनौँ, हाम्रो कोठा त होइन, अब यो गुन्जनले कब्जा गरिसकेको छ यो कोठा, गुन्जनको यो कोठा एक तर चाहिँ नि, अनि यो हाम्रो हल रुम हो, हल रुम त के भने सोफा सोफा लाग्छ, आज यो सोफालाई नि मैले पुरै घाममा सुकाइदिएको नि, अनि हाम्रो मम्मी ड्याडीको कोठा हो, तर मम्मी ड्याडी हुनुहुन्न, हामी सुत्छौँ यसमा, अहिले फिलहाल हामी सुताएको छौँ यो बेडमा नि, गुन्जनको फ्रुट लिँदा गुन्जन त गइकन मामा घर, आज मैले त खाने होला र, अनि यो हाम्रो यो स्टोर रुम जस्तै गरेको छौँ हामीले, यसमा हामीले सारा सब सामान राख्छौँ, पुरै देखाउनु मिल्दैन किनकि नि हाम्रो देवता पनि यही हुनुहुन्छ। सो यो हाम्रो स्टोर कोठा, हामीले सब सामान यसमा राखेको छौँ। सो गाइस झाला झुला सबै निकालिसकेँ मैले, आज खाना पनि पकाउने हो, सबै मैले गर्ने हो, भाँडा छ नि भाँडा पनि माझ्नु पऱ्यो, गएर भाँडा सारा माझ्छु नि, तपाईँले मैले भाँडा माझ्ने माझ हेर्न चाहन्छ भने लगेर रहनु ल। सो गाइस मैले घरको त सब काम गर्छु, सब काम गर्न आउँछु मलाई। सो अघि नै मैले बनाएर खाएको थिएँ, चाउचाउ बनाएर खाएको थिएँ, अन्चाउ छैन न, खाना के खाने भने चाउचाउ बनाएर खाऊँ, त्यही हो बहुत इन्जोय गर्नु पहिले। अघि मैले भाँडा माइसकेँ, अब हल्का त गन्दा छ, गन्दा गन्दा साफ गरौँ, अब यति गन्दा छैन कि पुरै उठ्छ यो भनेर, साफै साफै छ, धेरै गन्दा त गराउन मैले कोठा किचनको धेरै गन्दा छैन, गाइस त्यही हो, अनि यो कागज सागज पनि फालिन्छ। सो अब झाडु चाहिँ सबै काम भइसक्यो, भाँडा माइसक्यो, सो अब त्यही हो साँझमा खानासाना पकाउनु छ, कबाड चाहिँ हामी सबै हिँचेर आउँछौँ आज भोलि, अब टाढा जान्न मि कबाड मतलब धेरै गन्दा पनि पाउनु भएन, सो अन्त अरू कपडा सुकिरहेको छ, भोलि पछि खानु पर्ला। सो गाइस त्यही हो, अब एकछिन रेस्ट गरौँ, काम धेरै भइसकेको छ, ब्लग चाहिँ मेरो छोरी रहेछ, छोरीको माया लागेर छोरीको ब्लग हेरिरहेको छु, सो गाइस एकछिन रेस्ट गरौँ,
नै थकान भइसक्यो यार, यत्रो कोटा साफ गरे, किचनमा भाँडा माझे सब गरे, सो गाइस त्यही हो ब्लगमा भनिरहनु लाग मेरो इन्स्टाग्राम छ गुमान खत्री, त्यसमा गएर फलो गरिदिनु ल, फेसबुकमा गुमान खत्रीलाई फलो गरिदिनु ल, मतलब फेसबुक इन्स्टाग्राम सबमा ठिक छ, युट्युबमा सब्सक्राइब गर्नु भयो घरमा छ, हर चिजमा सब्सक्राइब गरेर सपोर्ट गर्नु ल, म धेरै अगाडि बढ्न चाहन्छु, सो गाइस रेस्ट गर्दैछु, रेस्ट गरेपछि गाइस फाइनल सुतेर उठेँ, यो खुट्टा बहुत दुखिरहेको छ, हिँड्नमा गाह्रो भइरहेछ, तर आन्टी गएर खाना खानु बोलाएको छ, खाना खान जानु छु, मैले त केही पकाएन, मेरो त हालत बिग्रिएको छ, खुट्टा दुखेर हिँड्न गाह्रो भइरहेको छ, सो बाहिरको माहौल पनि अन्यारो भइसक्यो पुरै, लगाएर कोही त घर मानिसहरू छैन, चप्पल गएको, सो म खाना खान जानु छु, पुरै अन्यारो छ त, उताको लाइट बाल्यो भने त बल्दै परेर हिँड्छ, सो सिधै खाना खाने गएर भेटौँ ल, अर्का चट्टा बट्टा यी कामदारहरू भाइ, यो हाम्रो एउटा कामदारले भाँडा माझ्दैछ पर, ओ हाई गरे गाइस, भोजन सोजन पनि भइयो, यस्तो छ बाटो अन्यारो, खानासाना पनि भइयो, अब एक त देखिन्न यार, खानासा खाना पनि खाएर आइयो गाइस, रोटी खाइयो, यो बल्ब पनि एउटै जल्दा छ, यताको बल्ब जल्दै जल्दैन, अर्को कुरा यताको बल्ब पनि जल्दै जल्दैन, सो बुरा आज गाइस लाइट बिग्रेर, सो गाइस त्यही हो आजको ब्लग यति, मन पऱ्यो भने मेरो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु ल, नि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अर्को कुरा यो गुन्जनको कपडा सुकेको थिएँ, गुन्जनको कपडा उठाइलिनु छु मैले, सो गाइस त्यही हो यो ब्लगलाई यहाँ गरौँ, आई होप तपाईँलाई ब्लग मन पर्ला, मन पऱ्यो भने मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु, ओके बाई, मिल्छ योभन्दा राम्रो ब्लगमा।